फुलनहरु नै हालिरहेको है मिठो त्यही पक्का आलु कराई भएको छ नि है आलु लगाइदिनु होला कराईमा खाने सर्टिफिकेट अलि गरेर भरे बनाइदिन्छ कि के हो आमा बनाउँदैन स्कुलको मात्र हो अझ नि कलेजको त क्याटको सर्टिफिकेट त भरे बनाइन्छ होला नि हैन अलि गयो भने अनि त्यहाँ के चाहिने त्यो ट्रान्सक्रिप्टको लागि त्यो निकाल्नु पर्यो लिएर आउनु पर्यो स्कुलमा प्यारामाउन्टमा के गरेको थियो त्यही त हो नि हाई साथीहरू वेलकम टु माई च्यानल आज पनि फेरि म ब्लग स्टार्ट गर्दैछु है आज के बार हो है वेडनेसडे है थर्सडे हो आज थर्सडे हो साथीहरू है र मैले अस्ति तपाईँलाई देखाएको मेरो स्वेटर चाहिँ फिनिस भएको छ हेर्नु है बुट हो यो चाहिँ मेरो छोराको लागि हो है कान्छो छोराको लागि अलिकति मोटो छ त्यो त्यही भएर चाहिँ त्यसलाई चाहिँ यो यस्तो अलिकति ठुलो बनाइदिएको छु र अब छोरीको लागि फेरि स्टार्ट गरेको छु साथीहरू है छोरीको लागि चाहिँ यो कलरको बनाएको छु मैले यो चाहिँ दुईटा अगाडि बटन हालेर बनाइदिन्छु मैले हिजोबाट स्टार्ट गरेको र अहिले चाहिँ 9 बज्न लागिसकेको छ साथीहरू है आजको दिन कसरी जान्छ मलाई पनि थाहा छैन नो प्लानिङ हो है कुनै प्लानिङ हुँदैन दिनको त्यसकारण चाहिँ तपाईँहरूसित चाहिँ म मेरो दिन सेयर गर्दैछु हेर्दै जानु होला मेरो भिडियो सुरुवातदेखिबाट अन्तिमसम्म है यति भन्दै चाहिँ म चिया खान्छु र एकछिनपछि भेट्छु है तपाईँलाई अघि के भनेको रे दाइ तपाईँले मलाई तरकारी के भयो भनेको रे साथीहरू आज चाहिँ मैले एउटा काम गर्नु पर्यो है त्यहाँ दाल बसालेको छु भात बसालेको छु है दाल भात पाकेर भ्याएर मसित चाहिँ एउटा यो चामलको बोरा छ है यो चामलको बोरालाई चाहिँ मैले चाहिँ के बनाउनु लाग्यो भन्दाखेरि साथीहरू मेरो चाहिँ सबै क्यामेराको स्ट्यान्डहरू चाहिँ एउटै थैलोमा अटुस् भनेर चाहिँ मैले अलिकति ठुलो है बनाउनु पर्यो भनेर चाहिँ मैले चाहिँ यो डिजाइनको बनाउन लागेको साथीहरू है यस्तो डिजाइनको बनाउन लागेको तर म चाहिँ यो डिजाइनको चाहिँ बनाउँदिनँ होला किनभने यसमा चाहिँ दुईवटा कपडा जोडेको छ यस्तो बनाउँदैन पेन्सिल बक्स जस्तै है यो चाहिँ लम्बाइ भयो भने पेन्सिल बक्स जस्तै बनाउँछु म चाहिँ त्यसको चाहिँ यहाँबाट चेन छ है सजिलो होला हातको डिजाइन त है म चाहिँ यो साइजको चाहिँ यो चामलको बोराको चाहिँ अब झोला बनाउँछु साथीहरू म यस्तै यो यसमा चाहिँ मेरो योमा चाहिँ त्यो मेरो ठुलो स्ट्याम्प भाइले ल्याइदिएको नि त त्यो र एउटा यस्तै ट्विस्टिक अट्छ तर मैले चाहिँ कहिलेकाहीँ चाहिँ सानो खालके पनि चाहिन्छ नि त त्यही भएर सानो खालके नै अट्न मिल्ने गरेर चाहिँ म एउटा बनाउँछु यो झोलाको है लम्बाइ ठिक्क हुँदो रहेछ हेर्दै जाँदै साथीहरू म कसरी बनाउँछु यो चाहिँ 10 इन्चको बनाउनु पर्यो 10 इन्चको
त्यो देऊ त भाइ अनि त्यो बाक्लोवालालाई कति हो खोइ देखाउ त त्यो खोइ ल देऊ त्यही दे 1 मिटर 1 मिटर हो यहाँ त एमके सेमके छ त सबै छ यहाँ दाइको दोकान अब युट्युबमा आउँछ है युट्युबमा आउँछ अब तपाईँको दोकान त्यो उस छैन हो त्यस्तो अलि बलियो छैन कुकुरको घाँटीमा बेल बनाउनु पर्यो कि बेल किन्दा किन्दा हैरान भयो त्यो झोलाको तुना बनाउँछ नि दाइ त्यही होइन त खोइ देखाउनु त साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँ यो सामसुङ गल्लीभित्रबाट छिर्नु भयो भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ जुत्ता बनाउने सामान झोला बनाउने सामान सम्पूर्ण पाउनुहुन्छ है कति छ यो मिटरको 20 रुपियाँ 5 मिटरको कति पर्यो 100 रुपियाँ योभन्दा सानो छैन त्यो बेलमा अट्दैन कि यो यो हुन्छ 5 मिटर दिन्छ यो यो त 80 होइन र दाइ अस्ति नै 80 मा लगेको अनि ल हेर्नु जुत्ताको सोल चेन ल्याउनै बिर्सेछ कि मैले भाइ जुन पाएँ त्यो चेन फेरि अट्दैन क्या हो है मसित अलिकति छ चेनको त्यो उस के त्यो के भन्छ त्यो चेन के रोल के अब त्यो मलाई त्यो उस चाहियो क्या त्यो लक गर्ने के त्यो फेरि जुन पाएँ त्यो साइज मिल्दैन यो चाहिँ ब्यागमा राख्ने सामानहरू जुत्ताको सोल कपडा अलि राम्रो राम्रो कहिले आउँछ दाइ एक हप्तामा मलाई त होटेल नाम लाग्थ्यो क्या अहिले लैजान्न भयो अहिले म यति बनाउँछु त्यो त आसमा कति भयो दाइ होइन जसले आउँदै यो 12 छेउमा छ जसले आउँदै किन मेरै स्कुटरलाई ठोक्छ भनेको के वाइ जहिले यस्तै हुन्छ झन् नयाँ स्कुटर म झन् मनमा नै प्रेस गर्दै बसिरहेको थिएँ बिचरा डराइहाल्छ नि अनि भाइ भन्दै कराएपछि अनि यहाँ स्कुटरमा भर्खरै ठोकिदियो यहाँ छेउमा धन्दा उमा पर्यो यो है साथीहरू हामी चाहिँ न्यु रोड गएर नि आइसिक्यो घरमा है आएर नि भात खाइसक्यो यो चाहिँ मल हो साथीहरू है मैले न्यु रोड गएको बेलामा अब फुलको बेनाहरू पनि लिएर आउनु पऱ्यो भनेर फुलको बेना पनि लिएर आएको छु है यो चाहिँ मल हो आज म गमलामा फुलहरू पनि रोप्छु है र यहाँ आज चाहिँ वासिङ डे हो साथीहरू है आसमा लुगा धुँदैछ आज मलाई यहाँ यो टिम्बर ल्यान्ड चाहिँ धुन्छु भनेर राखेको त्यही भएर मैले चाहिँ उहाँ जुत्ता बनाउने मान्छे थियौँ ल अरू सफा गर्ने भनेर यता राखेको छु म हुनु नहुने गर्छ बच्चाहरूले पनि हेर ल हेर्नु लुगाको ढुङ्गुर र यता चाहिँ फुल ल्याएको छु आज साथीहरू कटहर फुल ल्याएको छु अनि यो फुललाई के भन्छ यो फुलको नाम त मलाई पनि थाहा भएन भाइ खासै मलाई फुलको नामहरू थाहा छैन कि साथीहरू होइन यिनीहरू आज किन कसैले पनि भात नखाएको हो यो लागुहरूले यहाँ लिएर आएको छु 300 रुपियाँको के को 300 हो नि 400 रुपियाँको सामान हो साथीहरू यो र साथीहरू आज चाहिँ मैले यो गमलाहरूमा फुल रोप्छु यो गमलाहरू पनि सबै कुकुरले ढाली फुटालिसकेको छ गमलाहरूमा फुल राख्नु पर्यो उ त्यता एउटा गुल्टार राखेको छ है
गोदावरी चाहिँ त्यसमै हुन दिनु पर्यो। यो टाइगर भागेको गरेर यहाँबाट यस्तो बार लगाएको साथीहरू फेरि अहिले उताबाट भाग्छ। हैरान गरेछ टाइगरले पनि। ए घन्टी बाजे घन्टी बाजे घन्टी बाजेले भात खायो कि खाएन? घन्टी बाजेले त यहाँ तलसम्म भात उडाखा त। आफू पनि उड्ने भात पनि उडाउने है घन्टी बाजे। साथीहरू अघि चाहिँ हामी चाहिँ अब त्यो बोरामा चाहिँ मैले चाहिँ यो कपडा राखेर बनाउने भनेर चाहिँ यो चाहिँ मैले कुकुरको बेल्ट बनाउनको लागि ल्याएको साथीहरू। बेल्ट किन्दा हैरान के, त्यही भएर यसको चाहिँ बेल्ट बनाइदिन्छु कुकुरलाई है। अनि यहाँ अर्को कुरा लिएर आएको छु मैले, यो कपडा लिएर आएको छु कि मैले क्यामेराको त्यो ब्यागमा चाहिँ मैले यो कपडा हाल्छु साथीहरू। यो कपडा लिन गएको हो अघि चाहिँ हामीहरू है। र मैले तपाईँलाई त्यो पसल पनि देखाइदिएको छु है। सामसुङ गल्लीबाट भित्रपट्टि हो, निवा गल्लीबाट आए नि हुन्छ सामसुङ। र साथीहरू म चाहिँ अब एकछिन यहाँ लो बेडमा पल्टिनु पर्यो। अलिकति लो फिल भइरहेको छ बिहानबाट नै मलाई, काम त्यति धेरै छ गर्न। एकछिन पल्टिन्छु फेरि बिस्तारमा सुत्यो भने धेरै बेर सुत्छु, त्यही भएर यहाँ एकछिन पल्टिन्छ अनि काम गर्नु पर्यो। र त्यो अघिको त मैले जो कपडाहरूको पसल देखाएको थिएँ नि, जुत्ताहरूको सामान पाउने, जुत्ता बनाउने सामान पाउने, ब्याग बनाउने सामान पाउने कपडाहरूको पसल, त्यो चाहिँ साथीहरू सामसुङ गल्ली भन्थ्यो पहिला है। अहिले त अब त्यहाँ चाहिँ त्यो बिहा कफी कल्चर छ है, त्यो गल्लीबाट भित्र छिर्ने हो कि है। त्यहाँ चाहिँ निवा गल्लीबाट आए पनि हुन्छ, त्यो सामसुङ गल्लीबाट छिरे नै हुन्छ, अथवा नयाँ बजारको चाहिँ नयाँ बजारबाट छिरे नै हुन्छ। त्यो उसबाट दरबार थोकाउने बाटोतिरबाट ठ्याक्कै त्यहाँ आइपुग्छ साथीहरू। त्यसको साइडमा चाहिँ बाराई त्यो टी सर्ट सप पनि छ। त्यहाँ जानुभयो भने तपाईँले चाहिँ हरेक सामानहरू पाउनुहुन्छ। बजेर 22 मिनट गइसकेको छ है। मैले चाहिँ दिनभरिमा लुगा धोएर भ्याएँ साथीहरू है। यस्तो आकाश कराखा डेन्जर बडाइङ लुगा उता सुकेको छ, सुकेर नि भिज्यो साथीहरू काम गर्दा गर्दा। र फुल पनि रोप्यो उता गमलामा सबै। ओहो के भयो, ब्लर भयो, देखिएन क्या साथीहरू। त्यहाँ टाइगरलाई छेकेको उस पनि उस भएछ फेरि। फुलहरू सबै रोपेर भ्याएँ साथीहरू मैले। यो गोदावरी चाहिँ मैले यो माथितिर राखिदिएको छु र उता चाहिँ सबै फुलहरू रोपेँ। तर त्यो झारहरू चाहिँ फाल्नै भ्याएन, पानीले ड्वाङ ठोकिहाल्यो साथीहरू। त्यो भएर भाग्दै आएको यता उता रोपेर भ्यायो। आकाशको पानीले जिउँदो त हुन्छ है, मजाले त्यहाँ गमलामा पानी पऱ्यो त। आकाश पनि कस्तो चट्कन लाग्यो कि डरै लाग्दो गरेर हुन्छ साथीहरू। आकाश के भएको यस्तो डेन्जर भएछ, कालै निलै भएछ। निकै ठुलो पानी पर्ला जस्तो छ हो आज। उहाँ त्यत्रो लुगा धोएर राखेको छु साथीहरू। साथीहरू म त हेर्नु सिरिकभित्र छिरेँ, डह्रो चिसो लाग्यो, पानीले ठोक्यो फुल यताउति गर्दा गर्दा। अनि त्यही माथि फेरि पानीले ठोकेर खुट्टै दुख्यो। स्वार ज्यानमा पानी हालेको एक सावर चिसो भइगयो रहेछ सोलाले, डह्रो चिसो भयो साथीहरू। आसमाल चिया पकाइदियो। अनि यस्तो चिसोमा नि कता जाने रे त नि तेरो मामा रेनकोट लिन आएको, काम नपाएर। के घाम के पानी त्यसलाई मतलब छैन है।
साथीहरू टी सर्ट गाउन हुड सिर हाम्रो सकेको छ है आजको हाम्रो खाना हेर्नु दाल आलु र मसरुमको सुकुटी एन्ड भात है अब चाहिँ भात खाँदा साथीहरू भात खाँदै चाहिँ आजको मेरो यो ब्लग पनि म गर्न चाहन्छु साथीहरू आजको दिन यसरी नै गयो है मैले जे गरेँ सबै म तपाईँलाई देखाएको छु है कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला यति भन्दै चाहिँ अब फेरि हामी भोलिको न्यू भिडियोमा भेट्नेछौँ साथीहरू है जाडो छ साथीहरू जाडो